हेलो साथीहरु, नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो लोकसभा हेल्थ डायरीमा। के तपाईहरु घरमा बसी एचए अथवा स्टाफ नर्स वा अन्य लोकसभा र लाइसेन्सको लागि तयारी गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नु होला ताकि तपाईहरुको लागि धेरै महत्त्वपूर्ण एमसीक्यू लिएर उपस्थित भएको छु। अनि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नु होला। आजको चाहिँ हामीहरु अन्य विशेष एमसीक्यू लिएर उपस्थित भएको छौं, जुन चाहिँ यो सुदूरपश्चिमाञ्चल प्रदेशमा हुने गइरहेको यही आश्विन 1 गतेको मध्यनजर राख्दै आज चाहिँ एमसीक्यू लिएर उपस्थित भएको छौं। सो यो भिडियोलाई अन्तसम्म हेर्नु होला। ल साथीहरु, आजको भिडियो स्टार्ट गरौँ। पहिलो एमसीक्यू मा के रहेको छ? फर्स्ट नम्बरमा के छ? When a girl starts from menstruation before the age of 8 years, it is best term as. यो के भनिरहेछ? When a girl starts from menstruation before the age of 8 years, it is best terms as. एमा छ POT, ऑप्शन बी नम्बरमा छ प्रेकोसियस प्यूबर्टी, ऑप्शन सी नम्बरमा छ मेनार्स, ऑप्शन डी नम्बर छ मेट्रोजिया। भने यसो सही उत्तर के हुन्छ? भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ ऑप्शन बी हुन्छ है। यसको सही उत्तर के हुन्छ? प्रेकोसियस प्यूबर्टी हुन्छ। के हुन्छ? प्रेकोसियस प्यूबर्टी हुन्छ। भने यो के भनिरहेछ? प्रेकोसियस प्यूबर्टी भनेको बच्चाको शरीर चाँडै नै यौनमा परिवर्तन हुन थाल्छ जब केटीहरुमा चाहिँ 8 वर्षको उमेरमा अघि र केटाहरुमा 9 वर्षको उमेर अघि यौन सुरु हुन्छ। त्यसलाई प्रेकोसियस प्यूबर्टी भनिन्छ। के भनिन्छ? प्रेकोसियस प्यूबर्टी भनिन्छ। जब केटाहरुमा 9 वर्षको उमेरमा र केटीहरुको 8 वर्षको उमेरमा यौनको सुरु हुन्छ, यौन सुरु हुन्छ भने त्यसलाई प्रेकोसियस प्यूबर्टी भनिन्छ है। केटाहरुमा कति हुनु पर्यो? 9 हुनु पर्छ अनि केटीहरुमा 8 वर्ष भन्दा अघि उमेरमा यौनको सुरु हुन्छ, त्यसलाई प्रेकोसियस प्यूबर्टी भनिन्छ अथवा अपूर्व यौन भनिन्छ, अपूर्व यौन भनिन्छ है। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 2 नम्बरमा के छ? Which of the following is target group for vitamin A supplementation? 2 नम्बरमा के छ? Which of the following is target group for vitamin A supplementation? ऑप्शन ए नम्बरमा दिएको छ अंडर 1 years, ऑप्शन बी मा छ अंडर 15 years, ऑप्शन सी नम्बर छ अंडर 2 years, ऑप्शन डी नम्बर छ 6 months to 59 months। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यो भिटामिन ए सप्लिमेन्ट चाहिँ 6 months देखि 5 वर्ष मुनिको बच्चालाई खुवाउने गरिन्छ है, अथवा 59 months सम्मको बच्चालाई है, अथवा 59 सम्मको बच्चालाई खुवाउने गरिन्छ। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 3 नम्बरमा द सब्स्टेन्स व्हिच आर नट एक्सक्रेटेड थ्रू युरिन आर। यो के भनिरहेछ? 3 नम्बरमा द सब्स्टेन्स व्हिच आर नट एक्सक्रेटेड थ्रू युरिन आर। कुन चाहिँ सब्स्टेन्स युरिनबाट बाहिर निस्किदैन? ऑप्शन ए मा छ युरिन एसिड, युरिन, ऑप्शन ए मा छ यूरिया, यूरिक एसिड,
अप्सन बी मा छ क्रिएटिनिन अनि क्लोराइड अनि अप्सन सी नम्बरमा छ सोडियम अनि पोटासियम एन भनेको सोडियम हो अनि के भनेको पोटासियम हो भने अप्सन डी नम्बरमा छ बाइकार्बोनेट अनि ग्लुकोज भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ बाइकार्बोनेट अनि ग्लुकोज चाहिँ युरिनको माध्यमबाट निस्किँदैन है बाइकार्बोनेट र ग्लुकोज चाहिँ युरिनको माध्यमबाट आउँदैन ल यसरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 4 नम्बरमा भोकल 4 नम्बरमा के छ भोकल कोड्स आर फाउन्ड इन यो 4 नम्बरमा के छ भोकल कोड्स आर फाउन्ड इन अप्सन ए नम्बरमा छ फेरिंग्स अप्सन बी मा छ ल्यारिंग्स अप्सन सी नम्बरमा छ ट्रेकिया अनि अप्सन डी मा छ ब्रोन्कस भने सही उत्तर के हुन्छ भोकल कोड्स कहाँ पाउँछ भोकल कोड्स चाहिँ यो ल्यारिंग्स मा हुन्छ यसलाई इट अल्सो नोन एज के भनिन्छ भोइस बक्स भनिन्छ है इट अल्सो नोन एज भोइस बक्स यो चाहिँ कहाँ हुन्छ C3 देखि 6 सम्मको लेभलमा हुन्छ मेलमा कति सेन्टिमिटर हुन्छ मेलमा चाहिँ 4.5 सेन्टिमिटर हुन्छ भने मेलमा चाहिँ 4.5 सेन्टिमिटर हुन्छ भने फिमेलमा कति हुन्छ फिमेलमा 3.5 सेन्टिमिटर हुन्छ है फिमेलमा 3.5 सेन्टिमिटर हुन्छ ल सो यसको राइट आन्सर के हुन्छ बी ल यस्तै अर्को प्रश्न हेरौँ अर्कोमा के छ 5 नम्बरमा फंक्सन अफ स्प्लिन इन एडल्ट एज 5 नम्बरमा के छ फंक्सन अफ स्प्लिन इन एडल्ट एज अप्सन ए मा छ फर्मेसन अफ ब्लड सेल अप्सन बी मा छ डेभलपमेन्ट अफ माइक्रोफेज अप्सन सी नम्बरमा छ अप्सन सी नम्बरमा छ फर्गोसाइटोसिस अफ ओल्ड आरबीसी अप्सन डी नम्बरमा छ सेक्रेसन अफ हार्मोन भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ यो फंक्सन अफ स्प्लिन भनेको जति आरबीसी हुन्छ त्यो ओल्ड आरबीसी चाहिँ स्प्लिनमा गएर नष्ट हुँदछ है सो यसको राइट आन्सर के हुन्छ सी ल यसरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 6 नम्बरमा नेपाल नर्सिङ काउन्सिल एक्ट वाज इस्टाब्लिश इन 6 नम्बरमा के छ नेपाल नर्सिङ काउन्सिल एक्ट वाज इस्टाब्लिस्ड इन अप्सन ए मा छ 2051 विक्रमसँग 2051 अप्सन बी मा छ विक्रमसँग 2052 अप्सन सी नम्बर छ विक्रमसँग 2053 अप्सन डी नम्बर छ विक्रमसँग 2055 भने सही उत्तर के हुन्छ नेपाल नर्सिङ काउन्सिल चाहिँ यसको स्थापना कहिले भयो विक्रमसँग 2052 12/7 मा है सो यसको राइट आन्सर के हुन्छ बी यसको इस्टाब्लिश कहिले भयो 2052 12 महिना 7 गते ल यस्तै अर्को प्रश्न हेरौँ अर्कोमा के छ 7 नम्बरमा नर्सिङ एसोसिएसन अफ नेपाल NAN वाज प्रिभियसली नोन एज यो के भनिरहेछ नर्सिङ एसोसिएसन अफ नेपाल NAN वाज प्रिभियसली नोन एज नर्सिङ एसोसिएसन नेपाल चाहिँ अहिले छ जुन चाहिँ पहिला कुन नामले चिनिन्थ्यो अप्सन ए मा छ CNAN अप्सन बी मा छ TNAN अप्सन सी मा छ NAN अनि अप्सन डी मा छ हान भने यसको सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ यो अप्सन बी हुन्छ है यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ
यसको फुल नाम के हो? ट्रेन्ड नर्स एसोसिएसन अफ नेपाल। यसको सही उत्तर के हुन्छ? ट्रेन्ड नर्सेस एसोसिएसन अफ नेपाल है। यसको सही उत्तर चाहिँ के हुन्छ? बी। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 8 नम्बरमा के छ? द कलर अफ 60 गज आइभी कैनुला इज। यो 8 नम्बरमा के भनिरहेछ? द कलर अफ 60 गज आइभी कैनुला इज। 8 नम्बरमा के भनिरहेछ? द कलर अफ 60 गज आइभी कैनुला इज। अप्सन एमा छ ऑरेंज, अप्सन बी मा छ ग्रे, अप्सन सी मा छ पिंक अनि अप्सन डी मा छ येलो। भने सही उत्तर के हुन्छ? यसो सही उत्तर के हुन्छ त्यो हेरौँ। यो हेरौँ, येलोमा कुन कति गजको हुन्छ? 24 गजको हुन्छ भने ब्लूमा कति हुन्छ? 22 गजको हुन्छ अनि पिंक कति गजको हुन्छ? 20 गजको हुन्छ, 20 गजको। भने ग्रीन कति हुन्छ? 18 गजको हुन्छ भने ग्रे भनेको 16 गजको हुन्छ भने ऑरेंज 14 गजको हुन्छ। सो यसको राइट आन्सर के हुन्छ? ग्रे चाहिँ 14 गजको, ग्रे चाहिँ 16 गजको हो। सो यसको राइट आन्सर बी हुन्छ। ल यसको राइट आन्सर के हुन्छ? बी। ग्रे चाहिँ 16 गजको कैनुला हो। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 9 नम्बरमा के छ? अल अफ द फलोइङ आर भ्याक्सिन प्रिभेन्टेबल डिजिज एक्सेप्ट। 9 नम्बरमा के छ? अल अफ द फलोइङ आर भ्याक्सिन प्रिभेन्टेबल डिजिज एक्सेप्ट। अप्सन एमा छ जेई, अप्सन बी मा छ टाइफाइड, अप्सन सी मा छ मलेरिया अनि अप्सन डी मा छ पोलियोमाइलाइटिस। अनि सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो मलेरिया हो। मलेरियाको भ्याक्सिन छैन। मलेरियाको भ्याक्सिन चाहिँ लगाउँदैनौँ हामीहरू। यो जेईको भ्याक्सिन चल्छ, टाइफाइडको चल्छ भने पोलियोमाइलाइटिसको चल्छ, तर मलेरियाको चल्दैन। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 10 नम्बरमा एक्टिभ फिटल मोमेन्ट फेल्ट बाई मदर आफ्टर फर्स्ट ट्राइमेस्टर इज कल्ड। यो 10 नम्बरमा के छ? एक्टिभ फिटल मोमेन्ट फेल्ट बाई मदर आफ्टर फर्स्ट ट्राइमेस्टर इज कल्ड। यो 10 नम्बरमा के छ? एक्टिभ फिटल मोमेन्ट फेल्ट बाई मदर आफ्टर फर्स्ट ट्राइमेस्टर इज कल्ड। अप्सन ए मा छ बायोटिमेन्ट, अप्सन बी मा छ पाल्मिनर साइन, अप्सन सी मा छ लिगेटिनिङ अनि अप्सन डी मा छ क्विकनिङ। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो क्विकनिङ हुन्छ। अप्सन डी यसको राइट आन्सर छ। यो मदर चाहिँ फर्स्टचोटि फिल गर्छ क्विकनिङमा। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्को एमसीक्यूमा अर्को के छ त्यो हेरौँ। 11 नम्बरमा के छ? इन ह्युमन बडी रिस्पिरेसन इज कन्ट्रोल बाई। के भनिरहेछ? 11 नम्बरमा इन ह्युमन बडी रिस्पिरेसन इज कन्ट्रोल बाई। अप्सन ए मा छ मिडुला अब्लाङ्गाटा, अप्सन बी मा छ पोन्स, अप्सन सी मा छ सेरिब्रल कर्टेक्स अनि अप्सन डी मा छ अल अफ द एभव। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ साथीहरु? यसको सही उत्तर चाहिँ के हुन्छ? respiration is controlled by के हुन्छ? यो all of the above हुन्छ। ल यो सही उत्तर के हुन्छ? डी। ल यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 12 नम्बरमा के छ? क्रिटिनिजम एन्ड मिक्सोइडिमा आर डिसअर्डर अफ। यो के भनिरहेछ 12 नम्बरमा? क्रिटिनिजम एन्ड मिक्सोइडिमा आर डिसअर्डर अफ। अप्सन ए मा छ पिट्युटरी ग्ल्यान्ड, अप्सन बी मा छ एडर्नल ग्ल्यान्ड अनि अप्सन सी मा छ पाराथाइरोइड ग्ल्यान्ड अनि अप्सन डी मा छ थाइरोइड ग्ल्यान्ड। माने सही उत्तर के हुन्छ? यो चाहिँ
क्रिटिनिजम एन्ड मिक्सोइडिमा चाहिँ थाइरोइड ग्ल्यान्डको हाइपोथाइरोइडिजममा पर्दछ है साथीहरु। यो हाइपोथाइरोइडिजममा पर्दछ ल, यो हाइपोथाइरोइडिजममा पर्छ। यो थाइरोइड ग्ल्यान्डको जुन चाहिँ दुई पार्टमा हुन्छ, एउटा हाइपरथाइरोइडिजम एन्ड एउटा हाइपोथाइरोइडिजम। जुन चाहिँ हाइपोथाइरोइडिजममा यो क्रिटिनिजम एन्ड मिक्सोइडिमा पर्दछ। क्रिटिनिजम भनेको के हो? यो यसलाई बच्चाको शरीरका र मानसिक विकास रोकिन्छ। यो क्रिटिनिजम भनेको बच्चाको शारीरिक र मानसिक विकास रोकिन्छ, फिजिकली र मेन्टली रिटार्डेसन हुन्छ भने मिक्सोइडिमा भनेको गर्ल्स डिजिज हो है। यो मिक्सोइडिमा भनेको गर्ल्स डिजिज हो। सो यसको राइट आन्सर के हुन्छ? यो थाइरोइड ग्ल्यान्ड। यो क्रिटिनिजम एन्ड मिक्सोइडिमा चाहिँ हाइपोथाइरोइडिजमको कमीले गर्दा हुँदछ ल। यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के हुन्छ? अर्कोमा के छ? एज पर गभर्नमेन्ट पोलिसी 15 बेड हस्पिटल इन पर्पस टु इस्टाब्लिस इन। यो के भनिरहेछ? एज पर गभर्नमेन्ट पोलिसी 15 बेड हस्पिटल इन पर्पस टु इस्टाब्लिस इन। यो भनिरहेछ कि गभर्नमेन्टको अनुसार नेपाल 15 बेडको हस्पिटल कहाँ इस्टाब्लिस गर्ने? अनि अप्सन एमा के दिएको छ? वार्ड लेभलमा, अप्सन बीमा छ पालिका लेभलमा, अप्सन सीमा छ इलाका लेभलमा, अनि अप्सन डीमा छ प्रोभिन्समा। भनेको यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? यो पालिका लेभलमा भनेको छ कि 15 बेडको हस्पिटल निर्माण गर्ने। पालिका लेभलमा चाहिँ 15 बेडको हस्पिटल चाहिँ निर्माण गर्नको लागि यो गभर्नमेन्ट पोलिसीले भनेको हो ल। यसको सही उत्तर के हुन्छ? बी ल। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? ह्युमन बडी डेभलप फ्रम जाइगोट इट कन्सिस्ट अफ। यो के भनिरहेछ 14 नम्बरमा? ह्युमन बडी डेभलप फ्रम जाइगोट इट कन्सिस्ट अफ। ह्युमन बडी चाहिँ जाइगोटबाट डेभलप हुन्छ भने यो कुन सेल हो? अप्सन एमा छ सिंगल सेल, अप्सन बीमा छ 2 सेल, अप्सन सीमा छ 3 सेल, अप्सन डीमा छ 4 सेल। भने सही उत्तर के हुन्छ? जाइगोट चाहिँ सिंगल सेल हो है। जाइगोट चाहिँ सिंगल सेल हो ल। यसको सही उत्तर के हुन्छ? ए। यस्तै गरी अब अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 15 मा के छ? मोस्ट कमन कजेज अफ फर्स्ट ट्राइमेस्टर एबर्सन इज। के भनिरहेछ? 15 नम्बरमा मोस्ट कमन कजेज अफ फर्स्ट ट्राइमेस्टर एबर्सन इज। अप्सन एमा छ क्रोमोजोमल एबिनर्मालिटी, अप्सन बीमा छ सिप्लिस, अप्सन सीमा छ आरएच आइसोम्युनाइजेसन एबिनर्मालिटी, एन्ड अप्सन डीमा छ प्लासेन्टा। भने सही उत्तर के हुन्छ? यो सही उत्तर के हुन्छ? यो सही उत्तर चाहिँ मोस्ट कमन चाहिँ यो क्रोमोजोमल एबिनर्मालिटीको कारणले गर्दा हुँदछ है। मोस्ट कमन क्रोमोजोमल एबिनर्मालिटीको कारणले गर्दा हुन्छ, अथवा जेनेटिकल प्रब्लम र इम्ब्रोलोजिकल डिफेक्टले गर्दा हुँदछ है। यो 50% हुँदछ ल। सो यसको राइट आन्सर के हुन्छ? ए। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा 16 नम्बरमा के छ? 16 नम्बरमा के छ? विच अफ द फलोइङ इन्डिकेट्स फेल्युर रेट अफ इम्प्लान्ट। 16 नम्बरमा के भनिरहेछ? विच अफ द फलोइङ इन्डिकेट्स फेल्युर रेट अफ इम्प्लान्ट। अप्सन एमा छ 1 प्रेग्नेन्सी पर 1000 युजर्स, अप्सन बीमा छ 2 प्रेग्नेन्सी फर
अप्सन बी मा छ 2 प्रेग्नेन्सी पर 1000 युजर अनि अप्सन सी मा छ 3 प्रेग्नेन्सी फर 1000 युजर्स अनि अप्सन डी मा छ 6 प्रेग्नेन्सी फर 1000 युजर। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ? इम्प्लान्ट को चाहिँ यो 1000 महिलामा चाहिँ एउटा महिलाले प्रेग्नेन्ट हुन सक्छ है। सो यसको राइट आन्सर के हुन्छ? ए है। यसको राइट आन्सर के हुन्छ? ए। 1000 महिलाले यो इम्प्लान्ट प्रयोग गर्छ भने एउटा महिलाको फेल्यु रेट देखाउँदछ। 1000 मा एकजनाले प्रेग्नेन्ट हुन सक्छ है, यो भनिरहेछ। ल यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 17 नम्बरमा व्हेन IMNCI प्रोग्राम वर इनिटेड इन नेपाल। यो के भनिरहेछ? व्हेन IMNCI प्रोग्राम वाज इनिटेड इन नेपाल। IMNCI प्रोग्राम चाहिँ कहिले स्टार्ट भयो नेपालमा? अप्सन ए मा के छ? अप्सन ए मा छ 1993, अप्सन बी मा छ 1997 अनि अप्सन सी मा छ 1999 अनि अप्सन डी मा छ 2004। भने यसको सही उत्तर के हुन्छ? यो चाहिँ IMNCI प्रोग्राम चाहिँ 1997 मा महोत्तरी जिल्लाबाट स्टार्ट भएको है। 1997 मा महोत्तरी जिल्लाबाट स्टार्ट भयो, जुन चाहिँ यो CBIMNCI आएर कन्भर्ट भयो। 1999 मा चाहिँ कन्भर्ट भयो CBIMNCI। ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? 18 नम्बरमा द कोल्ड चेन टेम्परेचर रिक्वायर्ड फर स्टोरेज अफ ओरल पोलियो भ्याक्सिन एट डिस्ट्रिक्ट लेभल इज। यो के भनिरहेछ? द कोल्ड चेन टेम्परेचर रिक्वायर्ड फर स्टोरेज अफ ओरल पोलियो भ्याक्सिन एट डिस्ट्रिक्ट लेभल इज। यो भनिरहेछ कि ओरल पोलियो भ्याक्सिन चाहिँ डिस्ट्रिक्ट लेभलमा कुन टेम्परेचरमा स्टोरेज गरिन्छ? अप्सन ए मा छ +8 to +10 डिग्री सेल्सियस। अप्सन बी मा छ -2 to +8 डिग्री सेल्सियस अनि अप्सन सी मा छ -15 to +25 डिग्री सेल्सियस अनि अप्सन डी मा छ -15 to -25 डिग्री सेल्सियस। भने ओरल पोलियो भ्याक्सिन केमा कुन डिग्रीमा स्टोर गरिन्छ? ओरल पोलियो भ्याक्सिन चाहिँ जहिले पनि यो -15 देखि -25 डिग्री सेल्सियसमा स्टोर गरिन्छ। सो यसको राइट आन्सर के हुन्छ? डी है। यसको राइट आन्सर के हुन्छ? डी। ल अरु चाहिँ भ्याक्सिन +2 to +8 डिग्री सेल्सियसमा स्टोरेज गरिन्छ है। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? द मोस्ट एबाउन्डेड कैटन अफ इंट्रासेलुलर फ्लूइड इज। यो के भनिरहेछ? द मोस्ट एबाउन्डेड कैटन अफ इंट्रासेलुलर फ्लूइड इज। अप्सन ए मा छ क्लोराइड, अप्सन बी मा छ सोडियम, अप्सन सी मा छ पोटासियम, अप्सन डी मा छ म्याग्नेसियम। भने यसको राइट आन्सर के हुन्छ? यो के भन्छ? इंट्रासेलुलर फ्लूइड को चाहिँ इंट्रासेलुलर फ्लूइड कुन हुन्छ? इंट्रासेलुलर फ्लूइड चाहिँ पोटासियम हो है। इंट्रासेलुलर फ्लूइड चाहिँ पोटासियम हो भने एक्स्ट्रासेलुलर के हुन्छ? सोडियम हुन्छ। यो एक्स्ट्रासेलुलर चाहिँ सोडियम हुन्छ। भने इंट्रासेलुलर कति हुन्छ? हाम्रो शरीरमा इंट्रासेलुलर चाहिँ यो 40% हुन्छ है। यो इंट्रासेलुलर चाहिँ 40% हुन्छ भने एक्स्ट्रासेलुलर कति % हुन्छ? एक्स्ट्रासेलुलर चाहिँ 20% हुन्छ है। एक्स्ट्रासेलुलर चाहिँ 20% हुन्छ। ल यो इंट्रासेलुलर चाहिँ 40% हुन्छ भने
यो लिटरमा कन्भर्ट गर्दाखेरि यो 28 लिटर हुन्छ भने यो कति लिटर हुन्छ? यो एक्स्ट्रा सेलुलर चाहिँ 14 लिटर हुन्छ भने टोटल चाहिँ 40 प्लस 20 कति हो? 60% चाहिँ हाम्रो शरीरमा फ्लुइड हुन्छ। 60% चाहिँ हाम्रो शरीरमा फ्लुइड हुन्छ। हेरौँ साथीहरू, यो एक्स्ट्रा भनेको सोडियम हो, जुन चाहिँ हामीहरू नमक भनौँ, यो सोडियम चाहिँ नमक हो जुन चाहिँ हाम्रो शरीरको छालाको बाहिरी भागबाट निस्किने गरिन्छ भने यो पोटासियम चाहिँ इन्ट्रासेलुलर हो, शरीर भित्रको है। यो सोडियम चाहिँ शरीर बाहिरको हो भने पोटासियम चाहिँ शरीर भित्रको हो। ल, सो यसको राइट आन्सर के हुन्छ? सी। यसको राइट आन्सर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 20 नम्बरमा के छ? प्रोफाइलेक्टिक एडमिनिस्ट्रेसन अफ भिटामिन ए टु अ चाइल्ड इज। 20 नम्बरमा के छ? प्रोफाइलेक्टिक एडमिनिस्ट्रेसन अफ भिटामिन ए टु अ चाइल्ड इज। अप्सन ए मा छ हेल्थ प्रोमोसन, अप्सन बी मा छ स्पेसिफाइड प्रोटेक्सन, अप्सन सी मा छ सेकेन्डरी प्रिभेन्सन अनि अप्सन डी मा छ केमोप्रोफाइलेसिस। भने सही उत्तर के हुन्छ? यो भिटामिन ए सप्लिमेन्टेसन चाहिँ स्पेसिफाइड प्रोटेक्सनमा गरिन्छ। ल, यसको राइट आन्सर के हुन्छ? बी है। यस्तै गरी अब अर्को प्रश्न हेरौँ। यस्तै गरी 21 नम्बरमा के छ? डोज अफ मिजोप्रोस्टल फर प्रिभेन्सन अफ पिपिएच इज। यो के भनिरहेछ? डोज अफ मिजोप्रोस्टल फर प्रिभेन्सन अफ पिपिएच इज। पोस्टपार्टम हेमरेज प्रिभेन्सन गर्नको लागि मिजोप्रोस्टल युज गरिन्छ, जुन चाहिँ कति डोजको हुन्छ? कति एमजी को हुन्छ? अप्सन ए मा छ 200 mcg सबलिङ्गुअल अनि अप्सन बी मा छ 400 mcg ओरल अनि अप्सन सी मा छ 600 mcg ओरल अनि अप्सन डी मा छ 600 mcg सबलिङ्गुअल। भने सही उत्तर के हुन्छ? सही उत्तर के हुन्छ? यो अप्सन सी हुन्छ है। किन हुन्छ? यो चाहिँ यो टोटल हुन्छ 600 mcg को, जुन चाहिँ एउटा ट्याब्लेट 200 mcg को हुन्छ, जुन चाहिँ ओरल दिने गरिन्छ। कुनै बुकमा चाहिँ 600 mcg सबलिङ्गुअल लेखेको छ, तर हामीहरू नेपालको प्रोटोकल अनुसार चाहिँ 600 mcg ओरल दिने गरिन्छ है साथीहरू। यसको सही उत्तर के हुन्छ? सी। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 22 नम्बरमा इन नेपाल पर्सेन्टेज अफ सेट एलोकेटेड फर मेल इन नर्सिङ एजुकेसन एज। के भनिरहेछ? नेपालमा नर्सिङमा चाहिँ मेलको सिट कति पर्सेन्ट छ? अप्सन ए मा छ 5%, अप्सन बी मा छ 15%, अप्सन सी मा छ 10% अनि अप्सन डी मा छ 25%। भने सही उत्तर के हुन्छ? नेपालमा पुरुषको लागि नर्सिङ पढ्न कति पर्सेन्ट छ? 15%। 15% चाहिँ नेपालमा नर्सिङ पढ्नको लागि मेलको सिट छुट्याइएको छ। ल, यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ? 23 नम्बरमा एमाउन्ट अफ सोडियम क्लोराइड इन पैकेट अफ ओआरएस इज। यो के भनिरहेछ? एमाउन्ट अफ सोडियम क्लोराइड इन अ पैकेट अफ ओआरएस इज। ओआरएस को पैकेटमा सोडियम क्लोराइडको मात्रा कति हुन्छ? अप्सन ए मा छ 1.5 ग्राम, अप्सन बी मा छ 2.5 ग्राम अनि अप्सन सी मा छ 2.6 ग्राम अनि अप्सन डी मा छ 2.9 ग्राम। भने सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ सोडियम क्लोराइडको मात्रा कति हुन्छ?
2.6 ग्राम हुन्छ है। सोडियम क्लोराइडको मात्रा कति हुन्छ 2.6 ग्राम हुन्छ है। यसको सही उत्तर के हुन्छ सी। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 24 नम्बरमा द मोस्ट कमन क्यान्सर इन फिमेल वर्ल्ड वाइज इज। यो के भनेको छ द मोस्ट कमन क्यान्सर इन फिमेल वर्ल्ड वाइज इज भनिरहेछ कि वर्ल्ड वाइजमा फिमेलमा देखा पर्ने क्यान्सर कुन हो जुन चाहिँ कमन हो भने अप्सन एमा छ लङ क्यान्सर अनि अप्सन बीमा छ सर्भिस क्यान्सर अनि अप्सन सीमा छ ब्रेस्ट क्यान्सर अनि अप्सन डीमा छ स्टोमस क्यान्सर। भने सही उत्तर के हुन्छ फिमेलमा वर्ल्ड वाइज चाहिँ ब्रेस्ट क्यान्सर देखा पर्छ है। फिमेलमा वर्ल्ड वाइज भन्यो भने ब्रेस्ट क्यान्सर भने नेपालमा भन्छ भने नेपालमा फिमेलमा देखा पर्ने मोस्ट कमन क्यान्सर भनेको सर्भिस हो है। नेपालमा देखा पर्ने मोस्ट कमन क्यान्सर फिमेलमा सर्भिस हो। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 25 नम्बरमा फर्स्ट एड म्यानेजमेन्ट अफ फ्र्याक्चर इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। यो 25 नम्बरमा के भनिरहेछ फर्स्ट एड म्यानेजमेन्ट अफ फ्र्याक्चर इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट। अप्सन एमा छ इमोबिलाइजेसन अफ द एफेक्टेड पार्ट अनि अप्सन बीमा छ एनार्जेसिक टु रिलिफ पेन अनि अप्सन सीमा छ हट एप्लिकेसन अनि अप्सन डीमा छ रिएन्सेस अफ द भिक्टिम। भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ यो रिएन्सेस अफ द भिक्टिम जुन चाहिँ पेसेन्टलाई सन्तावना दिने है। सो यसको राइट आन्सर के हुन्छ डी। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 26 नम्बरमा फङ्सन अफ युरिनरी सिस्टम डज नट इन्क्लुड। यो के भनिरहेछ फङ्सन अफ युरिनरी सिस्टम डज नट इन्क्लुड्स। यो भनिरहेछ कि तल दिएको मध्ये कुन चाहिँ फङ्सनमा युरिनरी सिस्टमको फङ्सनमा पर्दैन। अप्सन एमा छ वाटर ब्यालेन्स अप्सन बीमा छ टेम्परेचर ब्यालेन्स अनि अप्सन डीमा सीमा छ पीएच ब्यालेन्स अनि अप्सन डीमा छ इलेक्ट्रोलाइट ब्यालेन्स। माने कुन आन्सर हो यसको सही उत्तर के हुन्छ टेम्परेचर ब्यालेन्स चाहिँ युरिनरी सिस्टममा पर्दैन है। सो यसको राइट आन्सर के हुन्छ बी। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 27 नम्बरमा एससीजी इज सेक्रेटेड बाई। यो के भनेको छ एससीजी इज सेक्रेटेड बाई ह्युमन क्रोनिक गोनाडोट्रोपिक हर्मोन चाहिँ कहाँ सेक्रेटेड हुन्छ। अप्सन एमा छ साइन्थियोट्रोफोब्लास्ट अप्सन बीमा छ फिटल वेल्क साक अनि अप्सन सीमा छ साइटोट्रोफोब्लास्ट अनि अप्सन डीमा छ हाइपोथैलामस। भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ के हुन्छ साइन्थियोट्रोफोब्लास्टबाट चाहिँ एससीजी हर्मोन सेक्रेटेड हुन्छ। ल यसको राइट आन्सर के हुन्छ ए है। यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 28 नम्बरमा एमनियोटिक फ्लुइड इज मेनली प्रोड्युस बाई। यो के भनिरहेछ एमनियोटिक फ्लुइड इज मेनली प्रोड्युस बाई। अप्सन एमा छ फिटस अप्सन बीमा छ प्लासेन्टा अप्सन सीमा छ एमियन अनि अप्सन डीमा छ कोरियन। भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ फिटस हुन्छ है। एमनियोटिक फ्लुइड चाहिँ फिटसबाट प्रोड्युस हुन्छ है। मेनली प्रोड्युस चाहिँ फिटसको युरिनबाट हुँदछ। ल यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 29 नम्बरमा के छ हाउ मेनी जोइन्ट्स आर फाउन्ड इन pelvic how many joints are found in female pelvics। यो 29 नम्बरमा के भनिरहेछ हाउ मेनी जोइन्ट्स आर फाउन्ड इन फिमेल पेल्भिक्स। अप्सन एमा छ अप्सन एमा छ 2 अप्सन बीमा छ 3 अप्सन सीमा छ 5 अनि अप्सन डीमा छ 4। माने सही उत्तर के हुन्छ फिमेल पेल्भिक्समा चाहिँ
चारवटा जोइन्ट हुन्छ है। फिमेल पेल्भिकमा चाहिँ चारवटा जोइन्ट हुन्छ। सो यसको राइट आन्सर के हुन्छ डी। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, तीसरामा के छ, इन विच टाइप्स अफ पेल्भिक फेस टु प्युबिक डिलिभरी इन कमन। यो के भनेको छ, इन विच टाइप्स अफ पेल्भिक फेस टु प्युबिक डिलिभरी इज कमन। अप्सन एमा छ गाइनेकोइड्स, अप्सन बीमा छ एन्ड्रोइड, अप्सन सीमा छ एन्थ्रोपोइड अनि अप्सन डीमा छ प्लेटिपोइड। भने सही उत्तर के हुन्छ, यसको सही उत्तर चाहिँ यो एन्थ्रोपोइड पेल्भिक हो है। यसको सही उत्तर चाहिँ एन्थ्रोपोइड पेल्भिक हुन्छ। ल यसरी अर्को प्रश्न 31 मा के छ, चुज द कम्युनिकेबल डिजिज दैट आर कजेज बाई भाइरस। यो के भनेको छ 31 नम्बरमा, चुज द कम्युनिकेबल डिजिज दैट आर कजेज बाई भाइरस। अप्सन एमा छ, एकमा छ रुबेला, दुईमा छ पिटोसिस अनि तीनमा छ मम्स अनि चारमा छ चिकन पक्स अनि पाँचमा छ डिप्थेरिया। भने कुन कुन भाइरस हो अनि कुन कुन ब्याक्टेरियल हो, छुट्याउनु त। कुन कुन भाइरस हो कुन कुन ब्याक्टेरियल हो। यो रुबेला चाहिँ यसको रिजन चाहिँ रुबी भाइरसले गर्दा लाग्दछ भने यो भाइरस हो। अनि पिटोसिस भनेको यो बार्डोसिलस पिटोसिस ग्राम नेगेटिभ ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ। यो चाहिँ पिटोसिस चाहिँ ब्याक्टेरिया हो। भने मम्स के हो, पारामिक्जो भाइरसको कारणले गर्दा लाग्दछ। भने चिकन पक्स चाहिँ यो के हुन्छ, भेरिसोला जोस्टर भाइरस, यो डिएनए भाइरस हो, यसको कारणले गर्दा लाग्दछ। भने अनि डिप्थेरिया के हो, क्राइप्टोबैक्टेरियम डिप्थेरिया चाहिँ यो ग्राम पोजिटिभ ब्याक्टेरियाले गर्दा लाग्दछ। भने दुईटा ब्याक्टेरिया हो, यो पिटोसिस र डिप्थेरिया चाहिँ ब्याक्टेरिया हो। भने यो तीनवटा चाहिँ भाइरस हो। भने तलमा हेरौँ 1 3 4 कहाँ छ, 1 3 4 चाहिँ सी हो। सो यसको राइट आन्सर के हुन्छ सी। ल यसको राइट आन्सर के हुन्छ सी। यस्तै गरी अब अर्को प्रश्न हेरौँ। अर्कोमा के छ, 32 मा के छ, इन विच टाइप्स अफ लिडरशिप स्टाइल देयर इज नो कन्ट्रोल अफ लिडर्स टु द मेम्बर। यो के भनिरहेको छ 32 नम्बरमा, इन विच टाइप्स अफ लिडरशिप स्टाइल देयर इज नो कन्ट्रोल अफ लिडर्स टु द मेम्बर। इन कुन चाहिँ लिडरशिपमा मेम्बरलाई र लिडरले कन्ट्रोल गर्न सक्दैन। भने अप्सन एमा छ अटोक्रेटिक, अप्सन बीमा छ डेमोक्रेटिक अनि अप्सन सीमा छ लिजार्ड फेयर अनि अप्सन डीमा छ अल अफ द एभव। माने यसको सही उत्तर के हुन्छ, यो चाहिँ लिजार्ड फेयर हो, जुन चाहिँ कन्ट्रोल गर्न सकिँदैन। लिजार्डमा के हुन्छ, यसलाई फ्री रेन बिना लगामको लिडरशिप भनिन्छ। भने अटोक्रेटिक चाहिँ यसमा सबै अधिकार नेताको हातमा हुन्छ। भने डेमोक्रेटिक चाहिँ यसमा पार्टिसिपेटिभ लिडरशिप भनिन्छ है। डेमोक्रेटिकलाई के भनिन्छ, पार्टिसिपेटिभ लिडरशिप भनिन्छ। भने अटोक्रेटिक चाहिँ यसमा सबै अधिकार नेताको हातमा हुन्छ। भने लिजार्ड फेयर चाहिँ यो फ्री रेन बिना लगाम लिडरशिप भनिन्छ। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 33 नम्बरमा, प्रिन्सिपल अफ प्राइमरी हेल्थ केयर आर अल अफ द फलोइङ एक्सेप्ट। यो 33 नम्बरमा के भनिरहेको छ, प्रिन्सिपल अफ प्राइमरी हेल्थ केयर आर अल अफ द फलोइङ एक्सेप्ट। अप्सन एमा छ इक्विटेबल डिस्ट्रिब्युसन, अप्सन बीमा छ इंट्रासेक्टरल कोऑर्डिनेशन, अप्सन सीमा छ भेरी नो जियोग्राफिकल लोकेशन अनि अप्सन डीमा छ एप्रोप्रिएट टेक्नोलोजी। भने कुन चाहिँ प्राइमरी हेल्थ केयरमा पर्दैन, यो भेरी नो जियोग्राफिकल लोकेशन चाहिँ
यो प्राइमरी हेल्थ केयरमा पर्दैन। अरू चाहिँ तीनटै प्राइमरी हेल्थ केयरमा पर्दछ भने यो भेरी अन जियोग्राफिकल लोकेसन चाहिँ प्राइमरी हेल्थ केयरमा पर्दैन। ल सो यसको राइट आन्सर के हुन्छ सी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ एपिडेमियोलोजिकल ट्रेड इन्क्लुड्स यो के भनिरहेको छ एपिडेमियोलोजिकल ट्रेड्स इन्क्लुड्स अप्सन एमा छ सोर्स भेक्टर एन्ड क्यारियर अनि अप्सन बीमा छ एजेन्ट भेक्टर एन्ड इन्भाइरोमेन्ट अनि अप्सन सीमा छ के एजेन्ट होस्ट एन्ड इन्भाइरोमेन्ट अनि अप्सन डीमा छ सोर्स रिजर्भायर एन्ड मोड अफ ट्रान्समिसन। भने यसको राइट आन्सर के हुन्छ एपिडेमियोलोजिकल ट्रेड चाहिँ एजेन्ट होस्ट इन्भाइरोमेन्ट हो है। एपिडेमियोलोजिकल ट्रेड चाहिँ एजेन्ट होस्ट इन्भाइरोमेन्ट हो। ल यसको राइट आन्सर के भयो सी है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 35 नम्बरमा अडिटरी फ्याटिग अकर्स एट वाट डिसिबल्स अफ साउन्ड यो के भनिरहेको छ 35 नम्बरमा अडिटरी फ्याटिग अकर्स एट वाट डिसिबल अफ साउन्ड यो के भनिरहेको छ कि अडिटरी फ्याटिग अकर्स एट वाट डिसिबल अफ साउन्ड। अप्सन एमा छ 100 डिसिबल अप्सन बीमा छ 60 डिसिबल अनि अप्सन डी सीमा छ 85 डिसिबल अनि अप्सन डीमा छ 19 डिसिबल। भने सही उत्तर के हुन्छ यो अडिटरी फ्याटिग चाहिँ 90 डिसिबल चाहिँ हो भने 100 डिसिबल चाहिँ के हुन्छ 100 डिसिबल को साउन्ड चाहिँ टेम्पोररी फ्याटिग हुन्छ भने टेम्पोररी फ्याटिग लस हुन्छ भने मोटरसाइकलको आवाज आयो भने 80 देखि 90 डिसिबल भनिन्छ है। सो यसको राइट आन्सर के हो डी। यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 36 नम्बरमा बेस्ट सिंगल parameter to assess physical growth of a child is यो के भनिरहेको छ बेस्ट सिंगल parameter to assess physical growth of a child is अप्सन ए मा छ मुआक अप्सन बी मा छ हेड सर्कम्फरेन्स अप्सन सी मा छ वेट अप्सन डी मा छ हाइट। भने सही उत्तर के हुन्छ यसको सही उत्तर चाहिँ वेट सर्कम्फरेन्स चाहिँ सिंगल पारामिटरमा पर्दछ। सो यसको राइट आन्सर सी हो है। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 37 मा मेथड अफ हेल्थ एजुकेसन in which 4 to 8% expert on practical यो 37 मा के छ मेथड अफ हेल्थ एजुकेसन इन विच 4 to 8% एक्सपेक्ट अन पार्टिकुलर टपिक डिस्कस इन फ्रंट अफ द ऑडियंस इज कॉल्ड। यो के भनिरहेको छ मेथड अफ हेल्थ एजुकेसन इन विच 4 to 8% एक्सपेक्ट अन पार्टिकुलर टपिक डिस्कस इन फ्रंट अफ द ऑडियंस इज कॉल्ड। अप्सन ए मा छ फोकस्ड ग्रुप डिस्कसन अप्सन बी मा छ पैनल डिस्कसन अप्सन सी मा छ सिम्पोजियम अप्सन डी मा छ वर्कशिप। भने सही उत्तर के हुन्छ यहाँ 4 to 8 भनिरहेको छ भने यो पैनल डिस्कसन हो। सो यसको राइट आन्सर के हुन्छ बी। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 38 नम्बरमा PMTCT हेल्प्स इन प्रिभेन्सन अफ यो के भनिरहेको छ PMTCT हेल्प्स इन प्रिभेन्सन अफ यो भनिरहेको छ कि प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन चाहिँ कुन प्रिभेन्सन हो। अप्सन ए मा छ हेपाटाइटिस बी अप्सन बी मा छ सिफिलिस
अप्सन सी मा छ नियोनेटल टेटानस अनि अप्सन डी मा छ एचआईभी। भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर चाहिँ यो एचआईभी ट्रान्समिसनबाट रोक्नको लागि पीएमटीसीटी प्रिभेन्सन गरिन्छ। ल यसरी अर्को प्रश्न मेरो अर्कोमा के छ 40 नम्बरमा पोस्ट कर्व चाहिँ रिप्रेजेन्ट द फंक्सन अफ म्यानेजमेन्ट व्हिच डज नट इन्क्लुड। पोस्ट कर्व चाहिँ फंक्सन अफ म्यानेजमेन्टमा पर्दछ भने यसमध्ये कुन चाहिँ एउटा पर्दैन? अप्सन ए मा छ डाइरेक्टिङ, अप्सन बी मा छ बजेटिङ, अप्सन सी मा छ रिकर्डिङ, अप्सन डी मा छ अर्गनाइजिङ। भने पी कुन चाहिँ पर्दैन? यहाँ हेरौँ, पी मिस प्लानिङ हुन्छ, ओ मिस अर्गनाइजिङ हुन्छ भने, एस मिस स्टाफिङ हुन्छ भने, डी मिस डाइरेक्टिङ हुन्छ भने, सी मिस कोअर्डिनेटिङ हुन्छ भने, आर मिस रिकर्डिङ हुन्छ अनि बी मिस बजेटिङ हुन्छ। भने कुन चाहिँ पर्दैन? यो रिकर्डिङ चाहिँ पर्दैन। सो यसको राइट आन्सर के हुन्छ? सी। ल यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ? इन स्नेक बाइट जनरली डेथ अकर्स ड्यू टू। यो के भनिरहेछ कि इन स्नेक बाइट जनरली डेथ अकर्स ड्यू टू। स्नेक बाइट चाहिँ अप्सन ए मा छ रेस्पिरेटरी एरेस्ट, अप्सन बी मा छ कन्भल्जन अनि अप्सन सी मा छ मोटर प्यारालाइसिस, अप्सन डी मा छ ब्रेन हेमरेज। भने सही उत्तर के हुन्छ? यो अप्सन ए रेस्पिरेटरी एरेस्टबाट यो मान्छे मर्ने गर्दछ। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 41 नम्बरमा के छ? करेन्ट नेशनल हेल्थ पोलिसी अफ नेपाल वाज लन्चेड इन। यो के भनिरहेछ? करेन्ट नेशनल हेल्थ पोलिसी वाज नेपाल लन्चेड इन। यो के भनिरहेछ कि करेन्ट नेशनल हेल्थ पोलिसी अफ नेपाल वाज लन्चेड इन। करेन्ट चाहिँ कुन लन्चेज भएको छ? अप्सन ए मा छ 2071, अप्सन बी मा छ 2073, अप्सन सी मा छ 2074 अनि अप्सन डी मा छ 2076। भने सही उत्तर के हुन्छ? यो सही उत्तर चाहिँ अप्सन डी है। यो 2076 मा चाहिँ करेन्ट नेशनल हेल्थ पोलिसी चाहिँ आएको हो। ल यसरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 42 नम्बरमा विच इम्युनोग्लोबिन इज रिस्पोन्सिबल फर एलर्जिक रिएक्सन। यो के भनिरहेछ? विच इम्युनोग्लोबिन इज रिस्पोन्सिबल फर एलर्जी रिएक्सन। अनि अप्सन ए मा छ आइजीए, अप्सन बी मा छ आइजीजी अनि अप्सन सी मा छ आइजीएम अनि अप्सन डी मा छ आइजीई। भने सही उत्तर के हुन्छ? कुन चाहिँ एलर्जी रिएक्सनले गर्दा हुँदछ भने यो आइजीई को कारणले गर्दा एलर्जी रिएक्सन हुँदछ है। सो यसको राइट आन्सर के हुन्छ? डी। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 43 नम्बरमा के छ? एज पर फर्स्ट नेशनल टिभी प्रिभेन्सन सर्वे 2018 अनि 19 नम्बर अफ न्यू केसेस अफ टिभी इन नेपाल वेयर। यो के भनिरहेछ? एज पर फर्स्ट नेशनल टिभी प्रिभेन्सन। यो के भनिरहेछ? एज पर फर्स्ट नेशनल टिभी प्रिभाइलेन्स सर्वे 2018 अनि 19 नम्बर अफ न्यू केस अफ टिभी इन नेपाल। अहिले चाहिँ 2018 र 19 को डाटामा चाहिँ नम्बर अफ न्यू केस टिभी को नम्बर अफ न्यू केस कति छ? अप्सन ए मा छ 45,000 अनि अप्सन बी मा छ 65,000 अनि अप्सन सी मा छ 59,000 अनि अप्सन डी मा छ 80,000। भने यसको सही उत्तर के हुन्छ? अहिले चाहिँ कति हुन्छ? 69,000 चाहिँ न्यू केसेस हो र टोटल केस चाहिँ 69,000 हो। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ
44 नम्बरमा which of the following is also known as father of public health? यो के भनेको छ which of the following is also known as father of public health? अप्सन ए मा छ जोनसन अनि अप्सन बी मा छ रोबर्ट कोच अनि अप्सन सी मा छ ट्युबरकुलोसिस अनि अप्सन डी मा छ कोलेरा। भने सही उत्तर के हुन्छ फादर अफ पब्लिक हेल्थ चाहिँ कोलेरालाई भनेर चिनिन्छ है। सो यसको राइट एन्सर के हुन्छ डी। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ एज पर नेपाल्स ल टर्मिनेसन अफ प्रेग्नेन्सी क्यान बी allowed in case of rape up to यो भनिरहेको छ कि कति हप्तासम्म रेप केसको प्रेग्नेन्सी चाहिँ टर्मिनेसन गर्न सकिन्छ। अप्सन ए मा छ 12 हप्तासम्म, अप्सन बी मा छ 18 हप्तासम्म अनि अप्सन सी मा छ 22 हप्तासम्म अनि अप्सन डी मा छ 28 हप्तासम्मको। भने सही उत्तर के हुन्छ यसो सही उत्तर चाहिँ यो 18 हप्तासम्मको लागि 18 हप्तासम्मको प्रेग्नेन्सी चाहिँ टर्मिनेसन गर्न सकिन्छ। सो यसको राइट एन्सर के हुन्छ डी। यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 46 नम्बरमा which of the following is goal to in sustainable development goal? यो के भनिरहेको छ which of the following is goal to in sustainable development goal? यो भनिरहेको छ कि सस्टेनेबल डेभलपमेन्ट गोलमा 2 नम्बर गोल कुन के हो? अप्सन ए मा छ नो पवर्टी, अप्सन बी मा छ जीरो हंगर अनि अप्सन सी मा छ क्वालिटी एजुकेसन अनि अप्सन डी मा छ हेल्थ एन्ड वेलबिङ। भने सही उत्तर के हुन्छ यसको सही उत्तर के हुन्छ अप्सन बी। यसको सही उत्तर चाहिँ अप्सन बी हो है। 1 नम्बरमा चाहिँ नो पवर्टी पर्दछ भने 2 नम्बरमा जीरो हंगर अनि 3 नम्बरमा के पर्दछ गुड हेल्थ एन्ड वेलबिङ अनि 4 नम्बरमा के पर्दछ क्वालिटी एजुकेसन पर्दछ भने 5 मा के पर्दछ जेन्डर इक्वालिटी पर्दछ भने 6 नम्बरमा क्लियर वाटर एन्ड सैनिटेसन पर्दछ है। सो यसको राइट एन्सर के हुन्छ बी। यस्तै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 47 नम्बरमा प्राइमरी मेकानिजम अफ एक्सन अफ डिपो-प्रोभेरा इज बाई प्रिभेन्टिङ। यो के भनिरहेको छ प्राइमरी मेकानिजम अफ एक्सन अफ डिपो-प्रोभेरा इज बाई प्रिभेन्टिङ। अप्सन ए मा छ ओभुलेसन, अप्सन बी मा छ क्यापिटेसन अनि अप्सन सी मा छ फर्टिलाइजेसन अनि अप्सन डी मा छ इम्प्लान्टेसन। भने प्राइमरी कुन हो? प्राइमरी मेकानिजम अफ एक्सन चाहिँ ओभुलेसन हुन्छ है। यसको राइट एन्सर के हुन्छ ओभुलेसन। ल यसरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ 48 नम्बरमा डिलिभरी अफ द फिटस बाई अप्लाइङ इन्सिजन अन लो एब्डोमिनल एन्ड यूट्रस इज। यो के भनिरहेको छ डिलिभरी अफ फिटस बाई अप्लाइङ इन्सिजन अन लोअर एब्डोमिनल एन्ड यूट्रस इज। अप्सन ए मा छ एपिस्टोमी, अप्सन बी मा छ नर्मल डिलिभरी, अप्सन सी मा छ सिजेरियन सेक्सन अनि अप्सन डी मा छ हिस्टेरेक्टोमी। भने सही उत्तर के हुन्छ यो भनिरहेको छ लोअर एब्डोमिनल पेनमा लोअर एब्डोमिनल तिर चाहिँ इन्सिजन गरिन्छ भने यसको सही उत्तर के हुन्छ सिजेरियन सेक्सन है। यसको सही उत्तर के हुन्छ सिजेरियन सेक्सन हुन्छ। भने यो युट्रसलाई काटेर हटाउनको लागि भन्छ भने त्यसलाई भन्ने हिस्टेरेक्टोमी है। सो यसको राइट एन्सर के हुन्छ सी। ल यसै गरी अर्को प्रश्न हेरौँ। अर्कोमा के छ हु अफ द फलोइङ सेलेक्ट चेयरमैन अफ नेपाल नर्सिङ काउन्सिल। यो के भनिरहेको छ विच अफ द फलोइङ सेलेक्ट्स चेयरमैन अफ नेपाल नर्सिङ काउन्सिल।
अप्सन एमा छ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, अप्सन बीमा छ डिपार्टमेन्ट अफ हेल्थ सर्भिस अनि अप्सन सीमा छ गभर्नमेन्ट अफ नेपाल अनि अप्सन डीमा छ नर्सिङ एसोसिएसन अफ नेपाल। भनेर यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर चाहिँ यो गभर्नमेन्ट अफ नेपाल हो है। यसको राइट एन्सर के हुन्छ? सी। ल यसरी अर्को प्रश्न हेरौँ। सबभन्दा लास्टमा के छ? लास्टको के हो? विच अफ द फलोइङ इज नट अ मेम्बर अफ नेपाल नर्सिङ काउन्सिल। यो भनिरहेछ कि विच अफ द फलोइङ इज नट अ मेम्बर अफ नेपाल नर्सिङ काउन्सिल। यो भनिरहेछ तल दिएको मध्ये कुन चाहिँ नेपाल नर्सिङ काउन्सिल मेम्बरमा पर्दैन? अप्सन एमा छ अध्यक्ष अनि अप्सन बीमा छ उपाध्यक्ष, अप्सन सीमा छ रजिस्ट्रार अनि अप्सन डीमा छ सदस्य। भने यसको कुन एन्सर हो? यसको एन्सर चाहिँ यो रजिस्ट्रार चाहिँ नेपाल नर्सिङ काउन्सिल नम्बरमा चाहिँ पर्दैन भने अरू चाहिँ पर्दछ। अध्यक्ष पर्दछ, उपाध्यक्ष हुन्छ अनि सदस्य 15 जना हुन्छ है। सदस्य कति हुन्छ? 15 हुन्छ। ल साथीहरू आजको लागि यति नै। म फेरि नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। सो आज म बिदा लिन चाहन्छु। साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि अरू साथी कहाँ पुगोस्। ल हस्, धन्यवाद। तपाईको जय होस्। बेस्ट अफ लक साथीहरू।